Singar. Singar terbaik. Oh, belum ya. I'm not going to
भएको छ हो? हुनु सक्छ अनि छ भनेर त बोलाउनु भएको होइन यहाँ मुन्नी चाहिँ हो यो तल्लोपट्टि यसको स्टोर रुम र यो स्टाफ सिक्ने कोठा छ कि त्यसमा चाहिँ भाइहरू बसिरहेको थियो अरे यसरी टेबलमा माथिबाट सिलिङदेखि घरेछ मैले राख्दै काट्यौँ होला है निकाल्नु त मासु खानुपर्छ झन्डै माथि बनाउँदैछ कहाँ छ अरे बहिनी यता समेत पाएको चामलको बोरा छ होइन बोरा मुनि छ ए ठिक छ मुनिबाट पनि छिर्छ होला एकचोटि मुनिबाट पनि हेर्नु त यता मुनिबाट खै यता के छ यसको मासु खाओस् नम्बर देखाइदिउँ ल हो त्यो मुनिको चाहिँ पन्छ नि खोइ हेरौँ यो बाहिर निकालिदिनु Thank you.
कत्रो थियो सर्प चाहिँ छ कुना छ होइन ऊ हेर्नु त यताबाट ल्याम्मा गर्दा झरेको क्या त्यो भारी भएर क्या मुसाहरू छ कि माथि मुसाहरू खाएर खाएर यो एरिया त्यो एरिया दुलो छैन हो दुलो छैन ऊ यता छैन दुलो तिम्रो पछाडि छैन छैन क्या छैन कहाँ छिर त नि यो चाहिँ यसो त्यहाँ भाइहरूलाई बाहिर निकाल्नु भन्दा त सजिलो हुन्छ हेर्नलाई छिरेको होइन क्या मित्र झरेको त्यो बेट्रीको पछाडि लाइनतिर होला है प्लट त्यता हेर्नु बाहिर निक्लिने ठाउँ छ त निक्लियो यसरी माथि त चढ्न सक्दैन होला टिममा कि सक्छ घुमन फुल्यो नि फोटो सोटो खिच्न चाहिँ भएन देख्यो छ नि होइन छ नि कत्रो ठुलो छ यो कसको कहाँ थियो यो अन्डा खाने सर्प ट्रिङ्केट खै मेरो यो चाहिँ ट्रिङ्केट हो कि एकदम यो पहाडको छेउमा छौँ हामी र एकदमै सप्रेको ट्रिङ्केट रहेछ सामु मेरो पनि क्यामेरा ल्याइदिनु न हो यहाँ दुइटैले गोब्रोले पनि तपाईँहरूले देख्न सक्नुहुनेछ है यसरी होटलको स्टोर रुममा चाहिँ स्टाफहरू सुत्ने कोठा सुत्ने बेडमै चाहिँ यसरी सर्प बसेको तपाईँहरूले देखिराख्नु भएको छ र यहाँ सर्प निस्किएपछि भेटार धरान 4 नम्बर 0 पोइन्ट भेटारबाट थोरै तल हामीलाई कल आइसके पछाडि हामी रेस्क्युको लागि उद्धारको लागि यहाँ 1.5 घन्टाको बाटो तय गरेर आइसकेका छौँ र यसलाई सकुशल तरिकाले उद्धार गरिएको छ र तपाईँहरूले चाहिँ अहिले गर्मीको समयमा विशेष गरी है गर्मीको समयमा सर्पहरू देखा पर्ने गरेकोले एकदमै ध्यान दिएर हिँड्नुहोला
हातमा लाइट लिएर हिँड्नु होला, सुत्ने कोठातिर चाहिँ झुलको प्रयोग गर्नुहोला, र यो सर्पलाई चाहिँ सिँगारे सर्प इङ्ग्लिसमा कप्पर हेडेड ट्रिङ्केट स्नेक भनिन्छ, पूर्ण रूपमा अभिसालु हो। यो सर्पले चाहिँ आफूलाई खतराको महसुस भएपछि यसरी यसले यसरी बेर्छ र देख्न सक्नुहुनेछ एकदमै अभिसालु सर्प हो। यो सर्पले टोकेको विष लाग्दैन, तपाईँ हामी डराउनु पर्दैन होइन। आज हामीले मोरङ झापा रेस्क्यु गरिराख्दाखेरि आज यहाँ सुनसरीको धरान 4 नम्बर भ्यू पोइन्टमा हामी आएर रेस्क्यु गरिरहेका छौँ सर्प। हामी जुनसुकै ठाउँमा पनि रेस्क्युको लागि पुगिरहेका हुन्छौँ र धेरै हामीले तपाईँहरूकै लागि काम गरिरहेका छौँ। हाम्रो कामहरू कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला, र सर्प बचाउँ, आफू पनि बचाउँ र सर्प पनि बचाउँ, वातावरण बचाउँ। र तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो मन पऱ्यो भने सक्दो सेयर गरिदिनु होला, र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र यो एकदमै स्वर शृङ्गारले भरिएको सर्प, सिङ्गारे सर्प, बुट्टै बुट्टा तपाईँहरूले देख्न सक्नुहुनेछ। यसको चाहिँ आधी जिउबाट उता चाहिँ एकदमै अर्कै कलरको हुन्छ, धामन गोमन भनेर पनि यसलाई चाहिँ आधी जिउदेखि उँधो चाहिँ धामन गोमन जस्तो पनि देख्न सकिन्छ, र उँभो चाहिँ तपाईँहरूले यसरी सिङ्गारले भरिएको हुन्छ, र पूर्ण रूपमा अभिसालु सर्प हो। यो सर्पलाई बचाइदिनु होला, नमार्नु होला। जुनसुकै सर्प पनि तपाईँ हामीलाई महत्त्वपूर्ण हुन्छ, र सर्पलाई चाहिँ नमारौँ, सर्प बचाउँ, वातावरण जोगाउँ, आफू पनि बचाउँ है त। साथीहरू नमस्कार है। यति बेला चाहिँ हामीले सर्पलाई रेस्क्यु पछाडि रिलिजतिर लागिरहेका छौँ। हामीले यो चाहिँ धरान 4 नम्बर भ्यू पोइन्टबाट चाहिँ रेस्क्यु गरेर ल्याएको थियौँ, र एउटा होटलबाट यसलाई यसको सुइटेबल ठाउँमा चाहिँ हामीले लिएर आएको छौँ। एकदम यो डेन्जर सर्प, एक्सन सर्प हो, विषालु चाहिँ होइन है। ओ हान्दैछ यो, यसले अनुहारमै दिन पनि सक्छ। अब हेर्नुहोस् है यहाँ कसरी आउँछ यो, ल हेर्नुहोस् यहाँ खिच्नु।